ल देखिया छ स्लाइड यो देखिया छ पीडीएफ सर अब यसमा फेरि पनि म रिपिट गरेँ हामी चाहिँ के हो त भन्दा काइनेटिक्स भन्ने बित्तिकै फोर्सको एप्लिकेसन कन्डिसन हजुर बुझिन ल के भयो होला सर ए ल हस् न्युटन सेकेन्ड ल अफ मोसन चाहिँ हामीले यसमा एप्लाई गर्छौँ त्यो भनेको के हो त भन्दा न्युटन सेकेन्ड ल अफ मोसन पहिले पनि पढिसक्यो पढ्न चाहिँ त्यो भनेको फोर्स इक्वल्स टु एमए भन्ने सिम्पली बुझेका छौँ हामीले यसमा के हुन्थ्यो भन्दा डाइनामिक इक्वेसन अफ इक्विलिब्रियममा के हुन्छ त भन्दा एक्सलरेसन जेरो हुँदैन है स्ट्याटिक कन्डिसनमा छ भने एक्सलरेसन के हुन्छ जेरो हुन्छ त्यो कुरा चाहिँ ख्याल गरौँ अब यसमा हामीले यो ए को ठाउँमा डिभी बाई डिटी पनि गर्न पाइन्छ त्यो डिभी बाई डिटी भनेको के हो त भन्दा डिटीलाई यता ल्याइदिने हो भने एफ डिटी इक्वल्स टु एमडिभी भनेको के हो त इम्पल्स मोमेन्टम इक्वेसन पनि हो है त्यो इम्पल्स मोमेन्टम इक्वेसन डिफाइन गर भनेको हुन्छ अब यसमा लिनियर मोमेन्टम भनेको मास इन्टु भेलोसिटीको जुन प्रोडक्ट छ त्यसलाई हामीले लिनियर मोमेन्टम भन्छौँ त्यसको पनि फेरि मोमेन्ट लिने हो भने त्यसलाई हामीले के भन्छौँ त आर क्रस एमबीलाई एङ्गुलर मोमेन्टम भन्छौँ सिम्पली थ्योरीहरू यही हो अब यसमा इक्वेसन अफ मोसन अफ डाइनामिक इक्वेसन भनेको के हो त भन्दा डाइनामिक इक्विलिब्रियम कन्डिसन भनेको एफ इक्वल्स टु एमए नै लेख्न पर्यो त्यसमा अब त्यो चाहिँ रेक्टिलिनियर मोसनमा छ भने एक्स एक्सिसमा छ भने एफ इक्वल्स टु एफएक्स इक्वल्स टु एमएक्स हुने भयो एफवाई इक्वल्स टु 0 हुन्छ हैन एक्स एक्सिसमा छ भने वाइ एक्सिसमा छ भने एफवाई इक्वल्स टु एमएवाई हुन्छ एफ एक्स इक्वल्स टु 0 हुन्छ सिमिलरली के हुन्छ त भन्दा यदि कर्भिलिनियर पाथमा छ भने त्यो टेन्जेन्सियल डिरेक्सनमा छ कि नर्मल डिरेक्सनमा छ त्यो अनुसार हेर्ने त्यो फर्मुलाहरू सम्झिने एफटी इक्वल्स टु एमएटी एफएन इक्वल्स टु एमएन र त्यस्तै रेडियल ट्रान्सफर छ भने एफआर इक्वल्स टु एमएआर एफ थीटा इक्वल्स टु एमए थीटा यो ए थीटा र एआर चाहिँ हामीले हिजो जसरी डिटरमाइन गर्यौँ रेडियल ट्रान्सफर कम्पोनेन्ट अफ एक्सेलरेसन त्यसरी नै हामीले यो फर्मुला राखेर डिराइभ गर्नुपर्ने हुन्छ है अब यसमा यसको न्युमेरिकलमै जाम ल अलिकति यो बाङ्गोटिङ्गो छ होला केही फरक परेन यो क्वेसन हेरौँ त देखिया छ क्वेसन छ सर टु ब्लक्स shown in figure start from the rest भन्यो सम्झिने है स्टार्ट फ्रम द रेस्ट भनेको छ अनि त्यसको सर्टेन भेलोसिटी होला है अथवा एक्सेलरेसन होला द होरिजोन्टल प्लेन एन्ड पुल्ली आर फ्रिक्सनलेस यो होरिजोन्टल जुन प्लेन छ यो होरिजोन्टल प्लेन र यसले लेख्न मिल्छ कि मिल्दैन सिग्नेचर आउँदो रहेछ एकैछिन है क्लोज ल यो होरिजोन्टल प्लेन र यसमा चाहिँ के छ त भन्दा होरिजोन्टल प्लेन र पुल्ली सिस्टम चाहिँ के छ फ्रिक्सनलेस छ भन्ने बित्तिकै के हो त त्यो फ्रिक्सनल कन्स्ट्यान्ट हामीले 0 मान्न पर्यो भन्नाले म्यू चाहिँ हामीलाई गिभन छैन है एन्ड द पुल्ली इज एज्युम टु बी नेग्लिजिबल मास यो पुल्लीको पनि मास नेग्लिजिबल छ डिटरमाइन द एक्सेलरेसन अफ इच ब्लक एन्ड टेन्सन इन द इच केबल भनेको छ अब यसमा हामीलाई के सोधेको छ त भन्दा के देखाउँछ यसमा हामीलाई टेन्सन पनि डिटरमाइन गर भनेको छ हैन र यसको चाहिँ यो जुन डोरी छ यो डोरी र यसमा यो यतापट्टिको दुईटा डोरी छ नि यो पुल्ली सिस्टम जुन दिएको छ त्यसमा हामीले के गर्न पर्ने छ त भन्दा त्यसमा आउने टेन्सन पनि डिटरमाइन गर्न पर्ने हुन्छ है अब भन्न खोजेको के हो त भने यसलाई हामीले यहाँ फिगरमा हेर्ने हो भने यसरी पनि लेख्न सक्छौं है हामीलाई क्वेशनमा कसरी दिएको छ त भन्दा एउटा यो होरिजोन्टल प्लेन छ एउटा चाहिँ भर्टिकल प्लेन छ है अनि यहाँनेरि हामीलाई एउटा पुल्ली सिस्टम राखेको छ है यहाँनेरि एउटा पुल्ली छ अनि त्यसपछि यहाँ के छ त भन्दा यसमा हामीलाई एउटा यहाँनेरि एउटा ब्लक छ यहाँनेरि हैन यसरी दिएको छ अर्को चाहिँ यो डोरी यसरी पास भएको छ यसको सेन्टरसम्म डोरी छ यहाँनेरि अर्को पुल्ली छ है यहाँनेरि अर्को पुल्ली छ र यसको पनि के छ सेन्टरमा यसरी एउटा ब्लक जुन्डाइएको छ यसरी ब्लक जुन्डाइएको छ यो एउटा ब्लक छ
यो एउटा ब्लक छ। यो फिगर देखिया छ? सर यो ए यो बी छ। अब हेर त यो डोरी त एउटै हो कि हैन? यो पुरै यो जुन डोरी छ यो एउटै छ कि छैन भन त? छ सर। भनेपछि यसमा आउने टेन्साइल फोर्स के होला त? टेन्सन भनेको अवे लेख्दा हुन्छ यसरी, टेन्सन फोर्स त एउटै हुन्छ। यो टेन्सन टी नै हुन्छ नि। फरक फरक डोरी भएको भए फरक हुन्थ्यो। एउटै खालको डोरी छ भने त त्यसमा आउने टेन्साइल फोर्स त के हुन्छ? एउटै हुन्छ नि। बुझिन्छ यहाँसम्म? यस सर। हैन? अब मलाई भन त यसको चाहिँ हामीले जुन अगाडि यसको लेन्थ अफ रोप चाहिँ के हुन्छ? लेन्थ अफ रोप कन्स्ट्यान्ट हो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले XA मानौँ। यो डिस्टेन्स एक्स एक्सिस र वाइ एक्सिस होइन है। यो भनेको हामीले जस्ट लेन्थको कन्सेप्टमा मानेको मात्रै हो। अर्को यहाँदेखि यहाँसम्मको लेन्थ XB छ भने यो रिलेसन कस्तो हुन्छ होला? यो XA यो XB सँग रिलेसन कस्तो हुन्छ भन त? XA plus 2XB equals to constant. हो सिधै लेख्दिन है। यसमा हामीले युनिट 9 मा 8 मा थियो भने चाहिँ त्यसको रिलेसन लेन्थ अफ रोप इक्वल्स टु कन्स्ट्यान्ट यो नेमिङ गर्दै लेख्न पर्यो। यसमा छ भने हामीले यसलाई फर्दर क्याल्कुलेसन गर्न पर्ने छ नि त। यसमा सिधै लेख्दिने XA plus 2XB इक्वल्स टु के हुने भयो? कन्स्ट्यान्ट हुने भयो। यो कुरा बुझिन्छ? ठीक छ। अब यो इक्वेसन 1 छ भने हामीलाई एक्सेलरेसन चाहिएको हो कि भेलोसिटी चाहिएको भन त? क्वेशनले के डिटरमाइन गर भनेको छ? एक्सेलरेसन भनेको छ कि भेलोसिटी भनेको छ? एक्सेलरेसन भनेको छ। त्यसो हो भने एक्सेलरेसन डिटरमाइन गर भनेको छ भने कतिचोटि डेरिभेटिभ गर्न पर्यो? 2 दुईचोटि डिफरेन्शिएट गर। त्यो भने के हो त? AA प्लस गर है 2AB इक्वल्स टु के भयो? 0 भयो। यसको मिनिङ के हो त भन्दा एक्सेलरेसन अफ A जति छ त्यो के हुन्छ भन्दा 2 टाइम्स एक्सेलरेसन अफ B हुँदो रहेछ। त्यो केले देखाउँदा यो के को कारणले यस्तो आयो त भन्दा त्यो डोरीको कारणले। भन्न खोजेको के हो भने एक्सेलरेसन अफ B चाहिँ A को हाफ हुन्छ। किनभने यो डोरी सर्दाखेरि चाहिँ यस्तो खालको जुन कम्बिनेसन छ त्यसले गर्दा के हुन्छ एक्सेलरेसन यदि यो चाहिँ जति आएको छ जस्तै 2 मिटर पर सेकेन्ड स्क्वायर छ भने AB चाहिँ के हुने भयो? 1 मिटर पर सेकेन्ड स्क्वायर हुँदो रहेछ। यो कुरा बुझ्यो कि बुझिएन? बुझ्यो सर। ठीक छ यहाँसम्म? कसैले नबुझेको छ? कसैले नबुझेको छ भने सोधौँ। एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो है यो। ल त्यसो हो भने अब हामीले यसको फ्री बडी डायग्राम बनाउन सक्छौँ कि सक्दैनौँ भन त? A र B को फ्री बडी डायग्राम बनाउन सक्छौँ? लेख त फ्री बडी डायग्राम अफ ब्लक A भनेर लेख। ए को हेर त। यहाँनिर उही हामीले फ्रिक्सनमा अथवा चाहिँ इक्विलिब्रियम च्याप्टरमा भने पनि भयो फ्रिक्सनमा भन्दा सजिलो होला। यो A भन्ने ब्लक छ। A मा के छ एउटा टेन्साइल फोर्स छ। पहिला फोर्स सिस्टम है। यो टेन्साइल फोर्स छ, T भन्ने फोर्स छ। यसको सेल्फ वेट कता हुन्छ भन त? डाउनवर्ड सर। WA कता हुन्छ? डाउनवर्ड हुन्छ। हो। अनि सिमिलरली अब यो चाहिँ फोर्स सिस्टम भयो। यहाँनिर के आउँछ त अर्को भन त? यहाँनिर एउटा चाहिँ नर्मल रियाक्सन। नर्मल रियाक्सन जहिले कता हुन्छ भन त? अपवर्ड होइन, परपेन्डिकुलर टु दी कन्ट्याक्ट सर्फेस। त्यो कुरा सम्झिनु पर्यो। यो नर्मल रियाक्सन भयो। अर्को यहाँनिर के आउँछ? यो यसको मोसन त स्टार्ट फ्रम द रेस्ट भनेको छ नि B डाउनवर्ड होला, A चाहिँ टुवर्ड्स पोजिटिभ एक्सिस होला भनेपछि फ्रिक्सनल फोर्स कता हुन्छ? नेगेटिभ डिरेक्सनमा हुन्छ। तर यहाँ त के छ फ्रिक्सनल फोर्स भनेको के हो? म्यु इन्टु N हो। फ्रिक्सनलेस छ यो के हुन्छ? 0 भइहाल्छ। ठीक छ? यस सर। ल यो के हो? यो भनेको फोर्स सिस्टम हो कि हैन? डायनामिक इक्वेसन अफ इक्विलिब्रियम के भन्छ? F = 0 भन्छ कि F = ma भन्छ? MA भन्छ सर। F = ma भन्छ। हो F यो हाम्रो फोर्स सिस्टम भयो। त्यो इक्वल्स टु मास इन्टु एक्सेलरेसन गर्न पर्यो भनेपछि यसको एक्सेलरेसन कुन डिरेक्सनमा छ? टुवर्ड्स पोजिटिभ एक्स एक्सिसमा छ। यो भने के हुने भयो? MA A यति कुरा बुझियो?
यस सर स्ट्याटिकमा भएको भए हामीले इक्वल्स टु यो बनाउँदैन थियौँ, यो यतापट्टिको पार्ट हामीले बनाउँथेनौँ किनभने अलरेडी त्यो जेरो हुन्थ्यो, देखाउँथेनौँ। त्यहाँ किन नदेखाएको भन्दा यो पार्ट जेरो हुन्थ्यो, मास जेरो भएको होइन नि, त्यहाँ पनि त्यहाँ के जेरो भएको त भन्दा एक्सलरेसन अफ पार्टिकल चाहिँ एक्सलरेसन अफ बडी के भएको जेरो भएको। तर यहाँ के छ त भन्दा एक्सलरेसन जेरो छैन, त्यसैले हाम्रो इक्वेसन अफ डाइनामिक इक्वेसन अफ इक्विलिब्रियम के हो त एफ इक्वल्स टु एमए हो। हामीले यतापट्टि चाहिँ एफको सिस्टम देखायौँ इक्वल्स टु एमए गऱ्यौँ। यहाँसम्म बुझ्यो कि बुझिएन? बुझ्यो? ठिक छ, कसैलाई के सोध्नु छ यहाँसम्म? बुझ्यो सर। ल अब यो हामीलाई डब्लु निकाल्न सक्छौँ हैन। नर्मल रिएक्सन चाहिन्छ त चाहिन्न नि यति बेला दिएर त, किनभने यो हामीलाई फोर्स चाहिने, यो फ्रिक्सनल फोर्स चाहिने भएको भए एन निकाल्थ्यौँ। एन निकाल्दाखेरि के गर्थ्यौँ यहाँनिर सम्झौ है, एन कसरी निकाल्थ्यौँ हामीले भन त? समेसन एफआई 0 गर्न पाइन्छ ए को लागि? पाइन्छ सर। पाइन्छ, किन पाइन्छ? किनकि त्यताबाट मुभै गरे हैन सर। यो कुन यो त रेक्टिलिनियर मोसनमा छ नि, एक्स एक्सिसमा हैन? त्यस सर एक्स एक्सिसमा एक्स एक्सिसमा रेक्टिलिनियर मोसनमा छ भने वाइ तिर त मोसनमा आउँदैन, मुभ हुँदैन भने पनि कुरा एउटै हो। वाइ एक्सिस तिर त मुभमा आउँदैन भनेपछि समेसन एफआई इक्वल्स टु 0 गर्दाखेरि एन इक्वल्स टु डब्ल्यू हुन्छ कि हुँदैन? हुन्छ सर। हुन्थ्यो हैन। यदि हामीलाई एफ फ्रिक्सनल फोर्स पनि के अरे कोएफिसिएन्ट अफ फ्रिक्सन पनि दिएको थियो भने हामीले यहाँ के गर्थ्यौँ त भन्दा समेसन एफआई इक्वल्स टु 0 गर्थ्यौँ। किन 0 गरेको त भन्दा समेसन एफआई इक्वल्स टु एमएवाई हो, वाइ डिरेक्सनमा त यसको ए भन्ने पार्टिकलको, ए भन्ने बडीको वाइ डिरेक्सनमा एक्सलेरेसन छैन, त्यही भएर एन इक्वल्स टु डब्लु आउँथ्यो। अनि यो म्यु इन्टु एन गर्थ्यौँ, एन भनेको डब्लु हुन्थ्यो, त्यहाँबाट एफ पनि आउँथ्यो। त्यसो हो भने अब यहाँनिर हामीलाई त्यो निकाल राख्न परेन। यसमा हामीले समेसन नम्बर 1 मा के गर्न पर्यो त भन्दा गर त समेसन एफएक्स इक्वल्स टु के लेख्न पर्यो? 0 हुन्छ एमए गुड हो, एमएक्स गर्न पर्यो। त्यहाँबाट हामीलाई समेसन एफएक्स के छ, मास कति दिएको छ ए को थाहा छ? त्यो क्वेशनमा हेर्नु पर्छ। हो, क्वेशनमा हेर्न पर्यो। मास ए को कति दिएको छ हेर त, 100 केजी दिएको छ, बी को कति दिएको छ 300 केजी दिएको छ, त्यो कुरा सम्झिनु पर्यो। मास अफ ए कति हो 100 केजी दिएको छ हैन। यो भनेको के हुने भयो यहाँनिर, यो भनेको 100 ए 100 ए हुने भयो हैन। त्यो तिमीहरु लेख है। अब यहाँ के हुन्छ, अब कुन डिरेक्सनमा पोजिटिभ मान्ने भन्दा जता मोसन छ त्यतै पोजिटिभ मान्देऊ, सजिलो है। जुन डिरेक्सनमा पोजिटिभ के रे मोसन छ त्यो डिरेक्सनमा पोजिटिभ मान्देऊ। सजिलो किन हुन्छ भने यतापट्टिको मास इन्टु एक्सेलरेसनलाई पोजिटिभ मान्न पाइन्छ। भनेपछि यो टी इक्वल्स टु कति भयो त, टी इक्वल्स टु कति भयो 100 ए भयो। यस सर। ल एउटा इक्वेसन के आयो भन्दा टी इक्वल्स टु 100 ए आयो। यहाँसम्म केही छ सोध्नु पर्ने? त्यही लेखेको छु मैले है। ए इक्वल्स टु एबी ए बाइ 2 भनेको चाहिँ यो डाउनवर्ड डिरेक्सनमा भनेको छ, माइनसले केही पनि फरक पार्दैन है। त्यो माइनस भनेको डाउनवर्ड डिरेक्सन, यो एक्सेलरेसन यो माइनस भनेको ए पोजिटिभ एक्सिसमा हुँदा बी डाउनवर्ड छ भनेको मात्रै हो है। ल के फरक पर्दैन, त्यो माइनस राख्नु हुँदैन, फेरि माइनस राखौला। ए डाउनवर्ड एबी डाउनवर्ड छ भनेको। यहाँनिर मैले यसरी गरेँ हेर त, यहाँनिर टी1 इक्वल्स टु 100 ए आयो नि। ठिक छ, यहाँसम्म ठिक छ? ठिक छ सर। अब यो बी भन्ने ब्लकको हेर त, बी भन्ने ब्लकको पिरियड डायग्राम बनाउँदाखेरि त है यहाँनिर यो बी भन्ने पार्टिकलको तलपट्टि पनि त डोरी छ कि छैन हेर त। यो पुल्लीदेखि यहाँ तलपट्टि पनि एउटा डोरी छ नि, त्यो डोरी के यसमा टेन्सन टी हुन्छ कि अर्कै टी हुन्छ? टी हुन्छ होला। हजुर एउटै हुन्छ? एउटै हुन्छ कि फरक हुन्छ? के हुन्छ होला भन त? त्यसमा आउने टेन्सन एउटै हुन्छ कि फरक हुन्छ? एउटै हुन्छ, एउटै तार। कहाँ छ यो डोरी? एउटै हो त, पुल्लीको सेन्टरबाट तल सर्को डोरी। ए त्यो त फरक होला। यो यसलाई टी1 मान, फरक हुन्छ, टी1 भयो। भनेपछि अब यो ब्लक बी को पिरियड डायग्राम बनाउन सकिन्छ?
सकिन्छ सर। ल बनाऊ त ल। ब्लक बी को लागि हेर है, यहाँनिर म माथिपट्टि बनाएँ, यहाँनिर खाली ठाउँ छ। ब्लक बी मा के भयो, पहिला यसरी फिगर बनाऊ। ब्लक बी मा के भयो, यो टेन्सन है, यो के भयो, टेन्साइल फोर्स भयो, T1 भयो। यसको वेट त डाउनवर्ड हुन्छ। वेट भनेको चाहिँ 300 इन्टु 300 केजी भनेको छ हैन? यस सर। 300 इन्टु 9.81 अर्थात् 10 लिए पनि केही फरक पर्दैन, डिफरेन्ट दिएको छैन भने 10 लिए पनि हुन्छ, 9.1 लिए पनि हुन्छ। यति नै छ। यो T1 भयो। यो इक्वल्स टु के हो त, मास इन्टु एक्सेलरेसन। यसको मास इन्टु यसको मोसन कता हो भन त? डाउनवर्ड हो कि हैन? डाउनवर्ड हो। यसको के छ मोसन? डाउनवर्ड छ। एम कति छ यसको? 300 अनि एबी भने डाउनवर्ड छ है। यो एबी भनेको एबी नै भयो। अब ए राख्ने हो भने एबी को ठाउँमा ए राख्ने हो भने यो माइनस भनेको यो भनेको यतापट्टि हेर त, यो 2 इन्टु एबी डाउनवर्ड भनेको है। डाउनवर्डलाई हामीले अपरलाई पोजिटिभ मान्नु भएन, यो चाहिँ डाउनवर्ड भयो, त्यसैले डाउनवर्ड डिरेक्सनलाई पोजिटिभ मानिदिएको, त्यति भन्न खोजेको यसले, अरु केही पनि हैन, माइनस लेख्ने हैन। ल भनेपछि अब यसको चाहिँ हामीले यसमा यहाँ सर्फेसमा टच गरेको छैन नि, यो सर्फेसमा टच गरेको छैन है। यता टच गरेको पनि फ्रिक्सनल फोर्स त 0 छ छनलाई, त्यही पनि टच गरेको छैन, त्यो देखाइराख्नु परेन फ्रिक्सनल फोर्स। नर्मल रियाक्सनमै आउने कुरा भएन। टच गरेको थियो भने नर्मल रियाक्सन नि आउँछ, फ्रिक्सनल फोर्स पनि आउँथ्यो। अहिले त फ्रिक्सनल फोर्स पनि 0 छ। अब यहाँनिर समेसन Fy इक्वल्स टु MAy गर है। यहाँनिर के गर भने समेसन Fy इक्वल्स टु MAy गर त। समेसन Fy भनेको यहाँनिर समेसन Fy इक्वल्स टु MAy कता पोजिटिभ मान्ने भन त? डाउनवर्ड, किनभने जता मोसन छ त्यतै चाहिँ पोजिटिभ मान्दियो, सजिलो हुन्छ। हामीले डाउनवर्डलाई पोजिटिभ मानेका छौँ, त्यही भएर एबी चाहिँ डाउनवर्ड भन्ने डाउनवर्ड लेखेका छौँ हामीले, माइनस थियो प्लस भयो। भनेपछि यो 300 इन्टु 9.81 डाउनवर्ड माइनस T1 इक्वल्स टु 300 इन्टु एबी। त्यहाँबाट T1 इक्वल्स टु कति आयो भन त इक्वेसन? 300 इन्टु 9.81 प्लस 300 इन्टु एबी। T1 इक्वल्स टु त्यति आयो। अब यो इक्वेसन 1 मा T इक्वल्स टु समथिङ आएको थियो, 100 एबी आएको थियो, ठीक छ। यहाँनिर उ राख्देऊ न, यो 150 एबी राख्देऊ न, यसलाई 150 ए गर्देऊ न, 150 ए राख, ए को टर्ममा लिउँ न हामीले। यहाँनिर इक्वेसनले के भन्छ, एबी भनेको a/2 हो नि, बुझिन्छ त्यो कुरा? यस सर। भनेपछि T1 इक्वल्स टु कति आयो त भन्दा 150 AA माइनस यो 300 इन्टु 9.81 कति आउँछ त्यो बराबरको आयो। ठीक छ यहाँसम्म? यस सर। ठीक छ, सबैले बुझिया छ? सर। ल भनेपछि त्यहाँ इक्वेसन 1 मा T इक्वल्स टु चाहिँ 100 AA आएको थियो। इक्वेसन 2 मा चाहिँ T1 इक्वल्स टु समथिङ ए कै टर्ममा आयो नि। भनेपछि T र T1 अनि A अननोन भयो भएन? ठीक छ, बुझिन्छ? ठीक छ, भनेपछि दुईटा इक्वेसन अननोन कतिवटा भयो? तीनटा भयो। तीनवटा। इक्वेसन दुईटा, अननोन कतिवटा भयो? तीनटा भयो। अब त्यो T र T1 को रिलेसन कहाँनिर छ होला हेर त? कुनै चाहिँ पोइन्टमा त छ पक्कै पनि। T र T1 कहाँनिर छ भन त? यो माथिको यो पुल्ली 1 मा छ त T1 र T? तलको पुल्लीमा छ। सेकेन्ड पुल्लीमा छ नि, ठीक छ? बुझिन्छ? यस। अब यो पुल्लीको एक्सेलरेसन ए सँग बराबर हुन्छ कि एबी सँग बराबर हुन्छ? पुल्ली 2 को, 2 भन्ने पुल्लीको
AB सँग हो सर। B सँग कि A सँग? एक्सेलरेसन B सँग बराबर हुन्छ कि एक्सेलरेसन A सँग बराबर हुन्छ? B सँग जस्तो लाग्यो सर। ठीक, अरूलाई कस्तो लाग्यो? B सँग नै हो सर। B सँग नै हो, किनभने यो हाइट त कन्स्ट्यान्ट हो नि, यो हाइट कन्स्ट्यान्ट हो क्या नि यो हाइट। यस सर। एउटा अप्सन त्यो, अथवा यहाँनिर XC भन्नु र XB भन्नु, जस्तै यो X2 भन्नु र XB भन्नु एउटै हो, किनभने त्यो हाइट त के छ, कन्स्ट्यान्ट छ। भनेपछि यो पुल्ली C को एक्सेलरेसन पुल्ली B को एक्सेलरेसनसँग बराबर हुन्छ, एउटा अप्सन। त्यसो हो भने पुल्ली C, यो पुल्ली 2 भनौँ है, 2 भन्ने पुल्लीको चाहिँ तिमीले फ्लुइड डायग्राम बनाउन सक्छौ। यहाँनिर अलिकति स्पेस छ, म यसमै बनाउँछु। पुल्ली 2 को लागि हेर त, पुल्ली 2 मा के छ त, यसरी टेन्साइल फोर्स दुईटा डोरी छ, यो पनि T, यो पनि T, अर्को यहाँनिर डाउनवार्ड छ, यो चाहिँ T1 भयो। यो T1, यो T, यो T। फोर्सको पुल्लीको फोर्स सिस्टम बुझियो यो? यस सर। यस सर। ठीक छ। यो इक्वल्स टु यसको के हो त भन्दा, यो पुल्ली छ MC AB हो, यो मास अफ पुल्ली हैन, मास अफ 2 एन्ड AB सँग बराबर हुन्छ। ठीक छ, यहाँनिर यो कुरा बुझियो? सर M2 भनेको मास ब्लक 2 त होइन नि? हजुर, त्यो M2 भनेको मास अफ ब्लक B त होइन नि? ब्लक बी होइन, पुल्ली भन्ने छ नि जुन, त्यो पुल्लीको मास के। त्यो गिभनै हुन्छ हैन? अहिले दिएको छैन अहिले। ठीक छ, यहाँसम्म यति बुझेर भन न, म भन्छु पछि। यहाँसम्म ठीक छ? बुझेँ। मास अफ पुल्ली नेग्लिजिबल मान भनेको छ, भनेपछि यो पार्ट के भयो? 0 भयो सर। 0 भयो। यदि गिभन भाइले भने जस्तै दिएको थियो भने पनि लिने, M2 गिभन थियो भने नि AB त के हो त, AA/2 हो। भनेपछि यहाँनिर समेसन FY इक्वल्स टु के भयो, MAY गर, समेसन FY इक्वल्स टु MAY भनेको चाहिँ के भयो त, यहाँ 2T इक्वल्स टु T1 भयो। यहाँबाट के आउने भन त, 2T T1 इक्वल्स टु 2T हुने भयो, किनकि यहाँ मास त 0 छ नि। मास 0 थिएन भने पनि हामीले गर्न सक्छौँ, एउटा मात्रै अननोन हुने भयो हैन, किनकि हामीसँग T पनि थाहा छ, 2T1 पनि थाहा छ, T1 को भ्यालु पनि थाहा छ, T को भ्यालु पनि थाहा छ नि त, त्यसलाई इक्वेट गर्न मिलिहाल्थ्यो हैन। र यहाँनिर हामीलाई के भन्यो त भन्दा, यो मास अफ फुल्ली नेग्लिजिबल भनेको कारणले हामीले 0 लियौँ। मास दिएको थियो भने नि के हुन्थ्यो, मास इन्टु AB भनेको AA/2, अननोन एउटा मात्रै बाँकी रहन्छ कि, AA मात्रै बाँकी रहन्थ्यो कि। भनेपछि एउटा इक्वेसन एउटा अननोन सल्भ गर्न सकिन्छ। कसबाट इक्व आयो? कुरा बुझियो? सकिन्छ सर। ल सल्भ गर त, एन्सर निकाल। एन्सर निकाल ल, कति आउँछ। मैले यहाँ यसलाई T1 यसलाई T2 मानेको छु हैन, त्यो कुरा त्यसरी गर, गर्ने प्रोसेस यही हो। सल्भ गर त कति आउँछ।
सर टेन्सन 600 kg आएको छ ए कति आयो ए निकाल्ने भइसक्यो सर ल ए नआएर कसरी टेन्सन आयो T1 = 2 T1 गर्दाखेरि पहिला एक्सेलरेसन आउँछ होला नि भाइ सर 58.86 छ सर के एक्सेलरेसन कहाँ त्यत्रो आउँछ के मिस्टेक गर्यो यार अरूले गर न अरूले कति आयो अरूको 8.4 सर 8.1 8.41 आयो ठीक छ अनि एबी पनि निकाल अनि त्यसलाई चाहिँ इक्वेसन 1 र 2 मा पुट गर T1 र T2 निकाल कति आयो T1 र T2 841 आयो T1 यस सर आयो सर है यो क्वेशन हेरौँ त त्यो क्वेशन ठीक छ अब यो क्वेशनलाई हेरौँ मास दिएको थियो भने त्यो एन्सर गर्न सकिन्छ है एकैछिन है ल ठिकै छ ल यो क्वेशन सर र पढ त Two blocks in shown in figure are start from rest. The pulley are frictionless and having no mass. Pulley चाहिँ frictionless भनेको छ सम्झौं है. The kinetic coefficient of friction between the blocks A and inclined plane is 0.4. Kinetic भनेको mu k दियो है mu s हैन mu k दियो. Determine the acceleration of each block and tension each chord भन्यो. क्वेशन अहिलेको जस्तै हो है क्वेशन अहिलेको जस्तै छ तर अलिकति फरक छ यहाँनिर हामीलाई फ्रिक्सनल फोर्स पनि कन्सिडर गर भनेको छ अब यसलाई हामीले कसरी गर्ने भन्ने कुरा हो हैन ल यो क्वेशनलाई हेरौँ त यो क्वेशनलाई हामीले है यसको हामीले के गरौँ भने फ्री बडी डायग्राम बनाउन सक्छौं है यसको लागि के गरौँ भने देखिया छ यो फिगर सर अब यो यसमा आउने यो डोरी त एउटै छ नि यो माथि कन्टिन्युअस है अहिले तल फिगरमा तल जस्तो देखियो भने यो पुरै कन्टिन्युअस डोरी हो यसमा आउने टेन्साइल फोर्स T1 मान्ने हो भने यो T1 यसमा पनि मैले T1 नै माने यो पनि के हो त T1 नै हो तर यो तलपट्टिको जुन C देखि B सम्मको जुन डोरी छ यो अर्को डोरी हो यसमा आउने टेन्साइल फोर्स के हुन्छ T2 हुन्छ त्यो माथि कन्टिन्युअस नै हो है अहिले फिगरमा तल देखियो भने यो कन्टिन्युअस नै हो
भने सबै कुरा अहिलेको जस्तै हो। तर यहाँनिर के दिएको छ, यो अघिल्लो प्लेन चाहिँ इन्क्लाइन छ। यहाँनिर के हुन्छ त भन्दा यो इन्क्लाइन डिस्टेन्स है, यो इन्क्लाइन डिस्टेन्स चाहिँ XA हो भने है, यो डिस्टेन्स XA हो भने तलपट्टिको डिस्टेन्स XB छ भने यसको रिलेसन कस्तो आउँछ भन त? यो XA हो है, यहाँदेखि यहाँसम्म डिस्टेन्स XB हो भने यहाँ कस्तो आउँछ? यसको लेन्थ अफ रोप कन्स्ट्यान्ट भन्न नि पाइन्छ हैन? त्यहाँबाट के आउँछ? अहिलेको यस्तै आउँछ। XA प्लस 2XB इक्वल्स टु कन्स्ट्यान्ट भयो। अनि त्यसलाई डेरिभेटिभ गर्ने हो भने XA इक्वल्स टु कति, सरी AA इक्वल्स टु कति हुने भयो? AA इक्वल्स टु तिमीले लेख है, 2AB माइनसमा आउँथ्यो, माइनस भनेको यसलाई डाउनवर्ड मानिदिएँ मैले, डाउनवर्ड नै हुन्छ, त्यो पोजिटिभ भयो, डाउनवर्ड डिरेक्सन पोजिटिभ डिरेक्सन हो। यहाँसम्म बुझिन्छ? यस सर, ठिक छ? ठिक छ यहाँसम्म? ठिक छ सर। ल अब यो ए भन्ने ब्लकको फ्रीवेयर डायग्राम बनाऊँ। फ्रीवेयर डायग्राम बनाउँदा जस्तो चाहिँ प्लेनमा छ त्यही प्लेनमा बनाऊँ। यसरी एउटा इन्क्लाइन प्लेनमा छ, यो प्लेन इन्क्लाइन छ हैन? त्यो ब्लक चाहिँ यसरी छ, 15 डिग्री एंगल अफ इन्क्लाइनेसनमा छ। यो ब्लक यसरी छ, यसमा टेन्साइल फोर्स यस्तो डाउनवर्ड भयो। बनाउन फ्रीवेयर डायग्राम बनाउँदा सबैले ल यही सल्भ गरौँ, सजिलो हुन्छ। यो टेन्साइल फोर्स कस्तो चाहिँ तिमीले बनाउँदै गर है। यो टेन्साइल फोर्स हेरी यो टेन्साइल फोर्स चाहिँ T1 भयो हैन? यसको वेट के हुन्छ? भर्टिकली डाउनवर्ड 100 kg भनेको छ, 100 × 9.8 भने कति भयो? 981 भयो, 981 भयो। भने यहाँ फ्रिक्सनल फोर्स त जेरो भनेको छैन नि। यहाँ के आउने भयो? नर्मल रियाक्सन आउने भयो। एउटा नर्मल रियाक्सन आउँछ। त्यो नर्मल रियाक्सन कति हुन्छ त्यो निकाल्न पर्छ हामीले है। यो डिरेक्सनमा के आउँछ? एउटा नर्मल रियाक्सन आउँछ। बनाऊ बनाऊ, तिमीले पनि बनाऊ। भ्याइएको छ भने नर्मल रियाक्सनको भ्यालु पनि निकाल। ल यो नर्मल रियाक्सन भयो भनेपछि यो n छ, यो NA भन्दा पनि हुन्छ है। ल NA नै भनौँ भनेपछि यो एंगल कति हुन्छ? 15 हुन्छ। गुड। अब यहाँ फ्रिक्सनल फोर्स पनि आउँछ। स्टार्ट फ्रम द रेस्ट भनेको डाउनवर्ड जान्छ भने फ्रिक्सनल फोर्स के हुन्छ? यसरी अपवर्ड हुन्छ। यो FA, यसमा अरु फोर्सहरु छैन। यो F हो। F इक्वल्स टु मास इन्टु एक्सेलरेसन गर्न पर्यो नि हैन? यो पनि यसरी डाउनवर्ड नै हुने भयो। यसको मास चाहिँ 100 छ, 100 AA। ल मास इन्टु एक्सेलरेसन भनेको 100 AA हुने भयो। ल भनेपछि अब यो सबभन्दा पहिले n निकाल्न पर्यो, NA निकाल्न पर्यो। NA निकाल्न यो डिरेक्सनलाई यदि हामीले y प्राइम मान्ने हो भने यो डिरेक्सन y प्राइम, यो यसको मोसनको डिरेक्सन x प्राइम हो भने x र y मान्न पाएन, x प्राइम y प्राइम मानौँ। यो y प्राइम तिर यसको मोसन हुन्छ कि हुँदैन? यो ब्लक A को भन त। हुन्न। हुन्न भनेपछि त्यो डिरेक्सन के हुने भयो? समेसन f y प्राइम इक्वल्स टु 0 लेख्न पाइन्छ। पाइन्छ हैन? समेसन f y प्राइम इक्वल्स टु 0 लेख्न पाइन्छ। पाइन्छ सर।
पाइन्छ ल निकाल एन को भ्यालु निकाल्दा कति आउँछ कति आयो एन ए कति 981 cos 15 त हो नि हैन 900 कति 47.57 गुड 947.53 यो 900 यति यो कचाकच गएर ल 947.83 भयो त्यसो हो भने यो एफ ए भने के हुन्छ म्यु इन्टु एनए हुन्छ भनेपछि अब यो डाइरेक्सनमा एक्स प्राइम डाइरेक्सनमा इक्वेसन लेख्दा कति हुन्छ समेसन fx प्राइम इक्वल्स टु ma लेख त्यो भनेको के हो त भन्दा यो t1 माइनस fa भनेको म्यु इन्टु na हो म्यु इन्टु na इक्वल्स टु 100 AA हुने भयो बुझिन्छ ठीक छ ठीक छ सर ल यहाँबाट t1 इक्वल्स टु निकाला त म्यु कति दिएको छ हामीलाई यहाँनेरि 100 AA प्लस 947 कति थियो हैन 47.57 त्यो थियो यहाँ मैले म्यु इन्टु एनए नै लेखेँ अति मैले भ्यालु पुट गर यहाँनेरि t1 को इक्वेसन निकाल कति आउँछ त्यो एउटा इक्वेसन 1 भयो म्यु चाहिँ हामीलाई 0.4 दिएको छ हैन अनि na को भ्यालु 947.57 छ 573 लेखिने भयो त्यो निकाला एउटा इक्वेसन सिमिलरली अब हामीले के गर्न पर्यो भन त यो b को बनाऊ ब्लक b को फ्री डायग्राम तिर जाम है ब्लक b को फ्री डायग्राम कस्तो हुने भयो त भन्दा यो ब्लक b छ हैन ब्लक b को अघिको जस्तै हुने भयो केही पनि फरक छैन यहाँनेरि अघिको र यो एउटा किन हो त भन्दा अघि हामीलाई फ्रिक्सनल फोर्स 0 मान भनेको थियो कोएफिसिएन्ट अफ फ्रिक्सन हामीले दिएको थिएन तर यहाँ चाहिँ अहिले चाहिँ के छ फ्रिक्सनल फोर्स पनि हामीले कन्सिडर गर्नुपर्छ भन्ने नि हो अब ब्लक b को फ्री डायग्राम बनाऊ त यो ब्लक b भो यसको वेट कति छ 400 इन्टु 9.81 81 अपर डाइरेक्सनमा के छ t2 छ यो इक्वल्स टु के भयो mb 400 हैन 400 इन्टु ab त्यो भने कति हुन्छ 200 इन्टु a लेख्दा हुन्छ यो हुन्छ सर है 400 इन्टु ab लेखिने भयो 200 इन्टु a लेख्दा पनि हुन्छ अथवा यो भनेको 200 इन्टु a लेख्दा पनि हुन्छ अब यसमा पनि समेसन fx 0 गर्न परेन समेसन fy गर डाउनवर्ड डाइरेक्सनलाई पोजिटिभ मान t2 इक्वल्स टु इक्वेसन निकाल समथिङ इक्वेसन आउँछ यहाँसम्म बस सबैको
भयो सर ल त्यसो हो भने अब यो T1 र T2 को रिलेसन कुन इक्वेसन कुन पोइन्टबाट आउँछ त भन्दा त्यो पुल्ली सिस्टम C बाट आउँछ हैन यस सर पुल्ली सिस्टमबाट आउँछ त्यो पुल्ली सिस्टमबाट आउँछ भन्ने हो भने त्यसो हो भने हामीले पुल्ली C को के गर्नु पर्यो फ्री बेड डायग्राम बनाउनु पर्यो फ्री बेड डायग्राममा पुल्ली C हामीले किन D को बनाएनौँ भन्दा D बाट हाम्रो एन्सर त आउँदैन त्यहाँ D मा त के छ T1 मात्रै छ त्यसो हो भने पुल्ली C को चाहिँ हामीले फ्री बेड डायग्राम बनाऊँ ल बनाऊँ त सबै अहिलेको जस्तै नै हो जस्ट यहाँ के फरक हो त भन्दा त्यहाँ एउटा इन्क्लाइन प्लेन थियो त्योबाट मात्रै फरक पक्रेको हो ल है अब पुल्ली C मा T1 र T2 को रिलेसन निकाल्न सक्छौँ हामी पुल्ली C बाट निकालौँ T1 र T2 को रिलेसन कस्तो आउँछ T1 इक्वल्स टु यो पुल्ली C यो पुल्ली भो कस्तो यो चाहिँ त्यतिर नि त्यस्तै भइरहेको यो तिमीहरूले बनाउँदै गर सक्छौ तिमीहरूले यो पुल्ली भो यहाँ T1 छ यो पनि T1 नै हो यसको बीचबाट T2 छ T2 T1 T1 अब त मास त नेग्लिजिबल मान भनेको छ नि हामीलाई है यहाँ खासमा हुनुपर्ने के थियो त भन्दा यो MC इन्टु AC हो हैन MC इन्टु AC त्यो AC नि केसँग बराबर हुन्थ्यो AB सँग बराबर हुन्थ्यो तर यहाँनिर हामीलाई मास 0 दिएको छ मास नेग्लिजिबल मानेको छ त्यो हुँदाखेरि हामीले के लेख्न सक्छौँ यसलाई 0 लेख्न सक्छौँ यहाँबाट के हुन्छ त भन्दा T2 इक्वल्स टु 2T1 यो इक्वेसन 3 भयो हैन T1 र T2 को भ्यालु हामीले कहाँबाट ल्याउने त भन्दा इक्वेसन 1 र 2 बाट ल्याऊ यहाँ पुट गर्देऊ एन्सर निकाल A को भ्यालु निकाल त्यसपछि T1 र T2 पनि निकाल Sir, A 7.91. कति आयो A 7.91. मेरो 9.8 आउन आछ त कतै रङ होला हजुर हेर त कतै क्याल्कुलेसन होला अरु कति आयो अरुको एकैछिन सर कति आयो 9 आइरहेछ सर 9 यस्तै हो
9.1 नै ल्याइरहेछ हो ल अब यहाँनिर हेर त यो क्वेसनमा अलिकति चाहिँ यस्तो खालको ट्विस्ट पनि गर्न सक्छ जस्तो यो टु ब्लक इन फिगर आर स्टार्ट फ्रम द रेस्ट भनेको छ नि र हामीलाई म्यू के दिएको छ स्टार्ट फ्रम द रेस्ट भनेन जस्तो कि यहाँनिर मैले के भनेको छु भने यो मोसन स्टेट अफ मोसन अर रेस्ट चाहिँ गिभन भएन बट भ्यालु अफ म्यू एस र म्यू के दियो है यो क्वेसनमा के भन्यो त भन्दा स्टार्ट फ्रम द रेस्ट भनेन के पनि डिफाइन गरेन यस्तो यस्तो पुल्ली सिस्टम छ यस्तो कन्डिसनमा छ भन्यो र हामीलाई म्यू एस र म्यू के दियो म्यू के चाहिँ 0.4 दियो म्यू एस चाहिँ 0.5 दियो त्यहाँ टिपम त यही क्वेसनमा ठ्याक्कै यही क्वेसनमा अथवा जस्तोसुकै क्वेसनमा पनि यहाँनिर म्यू एस चाहिँ 0.5 दियो म्यू के चाहिँ 0.4 दियो इम्पेन्डिङ मोसन कन्डिसन नि भनेन केही पनि भनेन हामीलाई कुरा क्वेसन बुझियो Yes, sir. ठीक छ हैन मैले भनेको क्वेसन बुझियो स्टार्ट फ्रम द रेस्ट भनेको थियो भने त हामीले डाइनामिक कन्डिसन भन्थ्यौं म्यू एस र म्यू के दिएको भने पनि म्यू के नै लिने क्लियर हुने है क्वेसनमा स्टार्ट फ्रम द रेस्ट भनेको छ भने त्यो मोसनमा हुन्छ त्यो बेलामा हामीलाई म्यू एस अथवा म्यू के जे दिए पनि हामीले युज गर्ने भनेको के हो त यो म्यू एस होइन हामीले युज गर्ने भनेको के हो त म्यू के लिन पर्यो यो म्यू के लिन पर्छ भनेर थाहा पाउनु पर्यो कुरा बुझियो ठीक छ Yes, sir. अब यदि स्टेट अफ मोसन अथवा रेस्ट र त्यो केही पनि भनेन केही पनि यो कुनै पनि कन्डिसन डिफाइन गरेन स्टार्ट फ्रम द रेस्ट पनि भनेन केही पनि भनेको छैन क्वेसनले इम्पेन्डिङ मोसन कन्डिसन नि भनेको छैन तर हामीलाई के दियो त क्वेसनले भन्दा म्यू के र म्यू एस दुईटै दियो है अब कुन युज गर्ने होला त म्यू एस लिने कि म्यू के लिने भन त कुन लिने होला थाहा छ के आइडिया छ छैन यो म्यू एस को मिनिङ के हो भन त मलाई म्यू एस भनेको के हो स्ट्याटिक हो स्ट्याटिक भनेको त्यो सर्फेसले म्याक्सिमम रेसिस्ट गर्ने चाहिँ फ्रिक्सनल फोर्स भनेको यो म्यू एस इन्टु एन सँग बराबर हुन्छ त्यो सर्फेसले म्याक्सिमम रेसिस्ट गर्ने फ्रिक्सनल फोर्स भनेको म्यू एस इन्टु एन सँग बराबर हुन्छ कि हुँदैन भन त भन्न खोजेको एन त जहिले सुकै के हो त नर्मल रियाक्सन त बराबरै हो तर यो म्यू एस त्यो एक्सटर्नल फोर्सलाई रेसिस्ट गर्ने म्यू एस म्याक्सिमम भ्यालु भनेको 0.5 हो तर हामीलाई रिक्वायर्ड भ्यालु कति आउँछ त्यो म्यू निकालौं यदि त्यो म्यू चाहिँ म्यू एस भन्दा कम आएको छ भने रेसिस्ट गर्ने भो म्यू एस भन्दा बढी छ भने रेसिस्ट गर्दैन भन्नुको अर्थ के हो त मोसनमा आउँछ सिम्पल भनेपछि यहाँनिर यो इक्वेसनमा जुन लेखिरहेको छु नि हेर त यो म्यू इन्टु एन लेखेको छु नि मैले यहाँसम्म लेखिरहेको छु मैले यो म्यू को टर्ममा राख त इक्वेसन 1 यो कति हुन्छ यहाँनिर हेतेरी दिक्कै लाग्यो मलाई यो कति हुने भो यो 100A प्लस यो कति हो 947 point कति हो रे 57 थियो हैन 57 म्यू हुने भयो नि म्यू त अहिले अननोन छ नि हामीलाई चाहिने यो म्यू भनेको रिक्वायर्ड म्यू हो बुझिन्छ यो म्यू लेखेको बुझिन्छ ल अब यहाँनिर हेर त यो म्यू हो अब यो इक्वेसन 3 मा पुट गरौँ न t2 को भ्यालु कति आएको थियो यो कति हुन्छ t2 को भ्यालु कति थियो त्यो भ्यालु राख t2 * 2t1 लेख त t2 को इक्वेसन कति आएको थियो भन त t2
3924 minus 200A. होइन होला नि ए 29 हो कि 39 39. 3924 3944.24 24 Point छैन सर. छैन हैन माइनस 200A 200 भयो AA equals to 100 AA plus 947.57 म्यू हैन बुझिन्छ यो इक्वेसन into 2 पनि हुन्छ सर. हजुर into 2 बुझिन equals पछि इन्टु 2 गर्न पर्यो हैन हजुर. इन्टु 2 त लेखन अगाडि यहाँ 2 इन्टु यति भयो ल अब यो इक्वेसनलाई यसो एनालाइसिस गरौँ त यदि यो इक्वेसन यो हामीले यो सल्भ गर्नुपर्ने प्रोसेस चाहिँ स्ट्याटिक कन्डिसनमा थियो भने फर स्ट्याटिक कन्डिसन लेख त फर स्ट्याटिक कन्डिसन यहाँ म्यू 0 हुन्छ कि एक्सेलरेसन 0 हुन्छ भन त स्ट्याटिक कन्डिसनमा थियो भने म्यू 0 हुन्छ कि एक्सेलरेसन 0 हुन्छ एक्सेलरेसन 0 हुन्छ पुट गर त्यसो हो भने a = 0 लेख फर स्ट्याटिक कन्डिसन a = 0 त्यसो भने म्यू निकाल स्ट्याटिक कन्डिसनमा हुनको लागि चाहिने म्यू कति हो त भन्न खोज्यो स्ट्याटिक कन्डिसनमा हुन खोज्ने भनेको त्यो सरफेसले रेसिस्ट गर्नको लागि यो सिस्टम अफ फोर्सेसलाई जुन छ एक्सटर्नली गिवन जुन सिस्टम अफ फोर्सेस छ त्यसलाई रेसिस्ट गर्ने हो भने त्यो म्यू को भ्यालु कति हुनु पर्छ त रिक्वायर्ड म्यू कति हो त भनेको स्ट्याटिक कन्डिसन राख्ने यो सिस्टमलाई स्ट्याटिक कन्डिसन राख्ने हो भने त्यो सरफेस जुन छ र त्यसको रफनेस कति हुनु पर्छ त रफनेस कोएफिसिएन्ट फर स्ट्याटिक कन्डिसन एक्सेलरेसन = 0 देन म्यू = कति आयो 2.07 म्यू कति आयो 2.07 2.07 जति भयो नि भनेपछि गिवन कति छ म्यू एस 0.5 छ हामीलाई रिक्वायर्ड चाहिँ 0.2 हामीलाई रिक्वायर्ड चाहिँ 2 चाहिएको छ यो सिस्टमलाई स्ट्याटिक कन्डिसन राख्नको लागि चाहिँ 2 चाहिएको छ गिवन कति छ सरफेसको रेसिस्टिङ क्यापासिटी कति छ कोएफिसिएन्ट अफ रफनेस 0.5 मात्रै छ भने रेसिस्ट गर्छ त अब यसले गर्दैन पोसिबल भयो त भएन भन्नुपर्छ यो सिस्टम केमा आउने भयो अब मोसनमा आउने हो मोसनमा आउनु भन्नुपर्छ म्यू को भ्यालु कति हुने भयो यो म्यू को ठाउँमा कति पुट गर्नु पर्यो अब म्यू के भनेपछि एन्सर आइकै भएको भएन बुझिन्छ कुरा बुझिन्छ हो त्यो क्वेशन त्यसरी सल्भ गर है यो क्वेशन चाहिँ यसरी गर यहाँनिर चाहिँ 2.33 आरहेछ व्हिच ग्रेटर देन म्यू एस द सिस्टम इज इन डायनामिक कन्डिसन त्यसैले पुट म्यू = म्यू के अनि ऐकै एन्सर त ऐकै हो त्यसैले त्यो क्वेशन 2 लाई यसरी यो पछिल्लो पार्टको चाहिँ कन्सेप्ट राखेर युज गर बल्ल सजिलो हुन्छ कुरा बुझियो ठीक छ ल है अर्को सिम्पल कुरा अब त्यो खास भन्न नहुने कन्सेप्ट हो यो सिम्पली भन्दाखेरि यो क्वेशन चाहिँ स्ट्याटिकको हो कि डायनामिकको हो भन त डायनामिक्सको हामीले स्ट्याटिकमा त के बनाउँ है त्यहाँ त हाम्रो के थियो त भन्दा डायनामिक्समा चाहिँ हामीले 8 च्याप्टर र 9 च्याप्टरबाट सुरु हो त्यहाँभन्दा पहिलाको फ्रिक्सन चाहिँ स्ट्याटिक्सबाट हो त्यहाँबाट आउने भनेको 4 मार्क्सको हो यो भनेको 10 मार्क्सको 8 मार्क्सको सिम्पली बुझ्ने हो भने म्यू एस र म्यू के दिएको छ नि युज गर्ने म्यू के नै भने बुझ्दा पनि हुन्छ त्यो भनेको एउटा रफ एनालाइसिस भयो फेरि त्यस्तो खालको होइन कुरा बुझियो सल्युसनमा त देखाउनु पर्ला है हजुर सल्युसनमा देखाउनु पर्ला नि मैले सिम्पली भनेको के है कहिलेकाहीँ के गरिदिन्छ भने स्टार्ट फ्रम द रेस्ट भनेको छ अनि म्यू एस र म्यू के दुईटै दिएको हुन्छ नझुकिनु इम्पेन्डिङ मोसन कन्डिसन भनेको छ भने म्यू एस लिनु सधैँ
इम्पेन्डिङ कन्डिसन भनेको चाहिँ न रेस्ट न स्ट्याटिकमा हो न डाइनामिक्समा हो, त्यो क्रिटिकल कन्डिसन हो। त्यो भनेको स्ट्याटिक पोर्सन भित्रै पर्छ, म्युएस लिनु है। अगाडिको हाम्रो फ्रिक्सन च्याप्टरमा पनि म्युएस र म्युको दुइटै दिएको हुनसक्छ, त्यो बेला कुन लिने भन्नेमा झुकिने होइन। सिम्पली के बुझ्ने त भन्दा इम्पेन्डिङ मोसन कन्डिसन भनेको छ भने त्यो क्रिटिकल कन्डिसन हो, त्यो बेलामा हामीले म्युएस नै लिने हो, लिमिटिङ कन्डिसन हो, म्युएस लिनुपर्छ भन्ने बुझ्न पर्यो। स्टार्ट फ्रम दि रेस्ट भनेको छ म्युएस र म्युको दुइटै दिएको छ भने सिधै युज गर्ने भनेको म्युको नै हो। कुरा बुझ्यो? ठिक छ। यस सर। यदि त्यो भनेको छैन भने, केही पनि भनेको छैन, म्युएस र म्युको दुइटै दिएको छ भने म्युको टर्ममा राख्ने अनि त्यसलाई चाहिँ इक्वेट गर्ने। त्यसपछि हामीले स्ट्याटिक कन्डिसन हुनको लागि एक्सेलरेसन 0 हुन्छ, त्यो बेलामा म्यु निकाल्ने। त्यो म्यु चाहिँ गिभन कन्डिसन भन्दा सानो छ भने, म्युएस भन्दा सानो छ भने स्ट्याटिकै भयो, सिधै हाल्यो म्युएस पुट गर्ने, म्युएस को भ्यालु पुट गर्ने, एन्सर निकाल्ने। त्यो बेलामा एक्सेलरेसन 0 हुन्छ, ख्याल गर्नु। किनभने स्ट्याटिक छ भने त 0 हुनु पर्यो एक्सेलरेसन त है। र अर्को कन्डिसन के हो भने यदि त्यो ग्रेटर नै हुन्छ, जहिलेसम्म ग्रेटर नै हुन्छ म्युएस भन्दा, त्यसैले यो डाइनामिक कन्डिसन आउँछ अनि म्युको भ्यालु पुट गर्ने, एन्सर निकाल्नु। कुरा बुझियो? बुझेँ सर। ल अब यो क्वेसन, अरू क्वेसनहरू पनि सर हेर होइन, यस्तो खालको छ। यो दुईटा सिस्टम छ, एउटा यतापट्टिको उसले आएको छ, एउटा यताबाट आएको छ होइन। यो दुईटाको चाहिँ फरक फरक रिलेसन हुन्छ। यसलाई गरौँला। अब तिमीहरूले आज यति नै गरौँ, धेरै गर्दाखेरि फेरि झुकिन्छ। यो कुरा सर प्र्याक्टिस गर तिमीहरूले, सर प्र्याक्टिस गर। त्यसपछि चाहिँ यसलाई फेरि कन्टिन्यू गरौँला। के छ, भोलि क्लास सर लिने मन्डे हो पनि कि बिहान नै हो? ब्रेक गर्ने हो? के छ विचार? गर्ने भोलि गर्ने त सर। ब्रेक गर्ने। भोलि ब्रेक भोलि के बार हो? कम्प्युटरको बढी अब कम्प्युटरको बढी अब सकिँदैन सर पिरियडमा। भोलि के बार हो? भोलि फ्राइडे। भोलि फ्राइडे हो? हजुर। ल त्यसो भए सन्डेबाट गरौँला है। अब कति पिरियड लाग्छ सर? सन्डे पनि 8 बजे हो सर? पिरियड त भाइ अब कति छिटो लिने भन्ने हो, त्यस्तो धेरै छैन। 1-1 घन्टा 3 दिन पढेपछि सकिन्छ होला। सन्डे पनि बिहान नै हो सर? सन्डे बिहान 8 बजे नै गरौँ। एसेसमेन्ट पनि बिहान नै लिने हो? यो सन्डे एसेसमेन्ट हो? मन्डे हो। ए मन्डे बिहान गरौँला नि त। तिमीहरूको फिजिकल क्लास के भने खान्? त्यही नै भन्नुभएको सर। भएन है। ल मैले 9 च्याप्टर यहाँ राखिदिएको छु, तिमीहरूले सर प्र्याक्टिस पनि गर। सन्डे बिहान गरौँ, सन्डे मन्डे गरेपछि त्यसपछि लगभग भइन्छ होला। त्यसपछि केही क्वेसन भएपछि गरौँला होइन। आज र भोलि मन्डे त प्र्याक्टिस। क्लास होला। हजुर मन्डे त टेस्ट होला नि। मन्डे टेस्ट भनेको छैन हामीले। ल आजलाई यति गरौँ।